मसँग डाटा युज छ है, युज डेटा छ 3940। यो डेटालाई चाहिँ मैले अड या इभन डेटा चाहिँ कसरी डिलिट गर्ने त, हिरोबाट हामीले अड या इभन कसरी डिलिट गर्ने त। थोरै डेटा हुँदा त यसरी सेलेक्ट गर्दै कन्ट्रोल थिचेर यसरी सेलेक्ट गर्दै गर्दा हुन्थ्यो। अब धेरै डेटा भएकोलाई चाहिँ यसरी सम्भव छैन है। अनि अब यसलाई चाहिँ तपाईँले गर्नु पऱ्यो भने चाहिँ जस्तै पहिला भनेको एउटा कलम है, जस्तै डेटा धेरै छ, एउटा कलममा चाहिँ सिरियल नम्बर हाल्नु पऱ्यो। यो 1 देखि अब कतिवटा डेटा छ जम्मा सिरियल्ली हुनु पऱ्यो नम्बर चाहिँ। छैन भने एउटा जुनै बिचको कलममा अथवा बिचको रोमा एड गरेर गर्दा नि भयो। सिरियल नम्बर हाल्नु पऱ्यो, पुरै डेटा जति छ त्यति हाल्नु पऱ्यो। हालिसकेर अब यहाँनिर जस्तै पहिले खाली रोलाई चाहिँ डिलिट गरिदिउँ एउटालाई। अब पहिला के गर्ने भन्दाखेरि यहाँनिर सेलेक्सन गर्नु पऱ्यो हाम्रो जुन सिरियल नम्बर जहाँ छ है, सिरियल नम्बर भएको कलमलाई सेलेक्ट गरेर कन्डिसन फर्मेटमा आएर न्यू रुलमा जाने। त्यसपछि यो युज अफ फर्मुला टु डिटरमाइन भन्ने छ त्यसमा जाने। अनि यहाँनिर इज इक्वल टु इज अड सेलेक्ट इज अड टाइप गरेर ब्र्याकेट ओपन गरेर है, कलम भनेको हाम्रो ए को कलम 1 हो, ए को कलम 1 रो, ब्र्याकेट क्लोज गरिदिने। त्यसपछि यहाँनिर कलर लगाइदिने, फर्मुला हालिसकेर कलर। अडमा चाहिँ कस्तो कलर लागोस् भने मैले यस्तो कलर लगाएर ओके गरेर ओके गरिदिएँ। ए अड जतिमा सबै यस्तो कलर लाग्यो। त्यसपछि भनेको माथिपट्टि यसरी हेडिङ एउटा लेख्नु पऱ्यो है। यो चाहिँ मेरो नेपालीबाट छ, यसलाई प्रिटी बनाइदिएँ। यो चाहिँ हेडिङ यसरी माथि जे लेख्नु पऱ्यो। हेडिङ भइसकेपछि हेडिङलाई सेलेक्ट गरिदिने। त्यसपछि यहाँ फिल्टर अप्सनमा गएर फिल्टर लगाइदिने है, फिल्टर यसरी आउनु पऱ्यो। त्यसपछि यहाँ जाने, यहाँ गएर सर्ट बाई कलर भन्ने छ। अब यदि अड गर्नु पऱ्यो भने अघि फर्मुला मैले अडको हालेको थिएँ, अडमा यो भइहाल्यो। इभन भनेको यो नो फिल भइहाल्यो। यहाँहरू अड जति यो भयो कलर लागेको, इभन जति यो भयो। यहाँ जाने, यहाँ गएर मलाई यदि अड डिलिट गर्नुपर्ने छ भने अडमा सेलेक्ट गरिदिएँ है। यो सेलेक्ट गरेँ, अड जति सबै माथि आउँछ, यसरी सबै माथि आउँछ। अब के गर्ने भन्दाखेरि यहाँनिर रोमा क्लिक गर्ने। हामीले रो नै डिलिट गर्नु पऱ्यो नि त, फेरि यो डेटा चाहिँ डिलिट गर्दा रो खाली हुन्छ। यहाँ सेलेक्ट गरिदिने, कन्ट्रोल सिफ्ट है, कन्ट्रोल सिफ्ट अनि अप एरो थिच्ने। टाइटल पनि सेलेक्ट हुन्छ, त्यसलाई सिफ्टसँग डाउन एरो थिच्नु है। डाउन एरो थिचेपछि यहाँनिर यसलाई राइट क्लिक गरेर डिलिट गरिदिनु है। यहाँनिर कलममा चाहिँ यो रोमा चाहिँ राइट क्लिक गरेर डिलिट हानिदिने। यति गरिसकेर यहाँनिर पुरै डेटा डिलिट हुन्छ। अड जति डेटा छ सबै डिलिट हुन्छ। यसरी डिलिट गर्न सकियो। केही बुझिएन भने तलपट्टि कमेन्ट गर्नु होला। अरू कुनै त्यस्तो कन्टेन्टहरू छ भने तलपट्टि कमेन्ट गर्नु होला, त्यसको रिप्लाई गर्नेछु। हस् त, थ्याङ्क यू।